नमस्कार, म अयोध्या श्रीवास्तव। मैले 1 दिसम्बर 2021 नेपाली शासनको प्रकृति बारेमा केही चर्चा गरेको थिएँ। त्यस सन्दर्भमा केही प्राध्यापक मित्रहरूका साथै अन्य ठाउँहरूबाट पनि एउटा बेबी किङ भनेको के हो भनेर जिज्ञासा आएको छ। त्यस सम्बन्धमा जिज्ञासा आएको हुनाले मैले थोरै 1.5 महिनाभन्दा पनि अलि बढी समय लिएर यसमा सोच विचार र अध्ययन गर्दाखेरि मैले जाने बुझेको केही निष्कर्ष मेरो शास्त्रको आधारमा शास्त्रमा खुट्टा टेकेर मैले निकालेको केही निष्कर्ष अनुमान पनि जोडेर केही कुरा भन्न गइरहेको छु। नम्बर 1 मा बेबी किङ भनेको बालक राजा भन्ने चिज अर्थबाट नै त्यसै शब्दबाट नै स्पष्ट भइरहेको छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने राजा ज्ञानेन्द्र शाहलाई सत्ताबाट हटाइसकेपछि गद्दीबाट चाहिँ उतारिसकेपछि यो राजपारसलाई पनि राजा नबनाएर अब तेस्रो यो पारस शाहको सुपुत्र हृदयेन्द्र शाहलाई राजा बनाउने, नाबालक हृदयेन्द्र शाहले राजा बनाउने कि भन्ने सन्दर्भमा यो कुरा चाहिँ चर्चा परिचर्चा राजनीतिक क्षेत्रभित्रै चर्चा परिचर्चाहरू चलेको हुनाले तपाईँ हामी सबैले सुनिरहेका छौँ। अब होला कतैबाट चर्चा उठाइएको भनेर यसरी चाहिँ सोचिएको थियो। तर अब यसो गहन रूपमा अध्ययन गर्ने सोच्दै जाने हो भने यसका केही रूपहरू एउटा रूपरेखा चाहिँ बन्दै जान्छ, जसले पनि एउटा रूपरेखा बनाउन कोर्न सक्छ। त्यसो हुनाले अब बेबी किङको यो अवधारणा चाहिँ देशलाई वास्तवमा आवश्यकै भएर आएको हो कि यो राजनीतिक प्रोपोगन्डा हो, यसको चिरफार चाहिँ हामीले गर्नुपर्छ। परम्परागत राजा ज्ञानेन्द्रमाथि 2टा लान्छनाहरू लगाइएका छन्। म राजनीतिक लान्छना भन्छु, चर्चा परिचर्चाको बिचमा आएको कुरालाई त एउटा राजनीतिक लान्छना नै भन्नुपर्छ। अब एउटा कुरा के भनेपछि राजा वीरेन्द्रको वंशनाशमा राजा ज्ञानेन्द्रको संलग्नता, नम्बर दोस्रोमा चाहिँ प्रजातान्त्रिक सरकार भङ्ग गरेर निरङ्कुश सरकारको स्थापना सत्ता आफ्नो हातमा लिएको भन्ने चाहिँ 2टा लान्छना लागेका छन् एक्चुअली। तर दरबार हत्याकाण्डमा सरकारी छानबिन समितिले ज्ञानेन्द्र शाहको संलग्नताबारे केही भन्दैन। उसले जे रिपोर्ट प्रस्तुत गरेको छ त्यो अन्तिम सत्य मान्ने बाहेक अरू हामीसँग कुनै विकल्प पनि छैन। र यो समितिको निष्कर्ष अन्तिम अवस्थामा रहेको छ। तर यदि कुराकै लागि कुरा गर्ने हो भने सत्ता पाउनको लागि 17,000 मान्छे मार्नेलाई चाहिँ पूजनीय शासक स्वीकार गर्नेहरूले ज्ञानेन्द्र शाहलाई गलत कसरी मान्न मिल्छ? तिनलाई तिरस्कार या घृणा गर्ने किन? म आफैले प्रश्न गर्छु, मेरो मनकै प्रश्न हो। अर्को कुरा, अब दोस्रो कुरामा जाउँ, के राजा ज्ञानेन्द्रले रहर गरेर शासन आफ्नो हातमा लिएका थिए त? यी नेताहरूको चालामाला राम्रो थियो त त्यस बेला जुन बेला राजा ज्ञानेन्द्रले हस्तक्षेप गरे? आजका दिनसम्मका देशका सिमाना, नदी, पहाड, वन, जङ्गल, धर्म, संस्कृति बेचिएका छन्, नेपाली मूल्य मान्यता तिरोहित भएका छन्। यो अवस्थामा जनताले राजतन्त्रको पुनर्स्थापना चाहन्छ भने राजा ज्ञानेन्द्रलाई नै गद्दी आसीन गरायो भने भइहाल्यो नि। यो बेबी किङ किन भन्छु मैले त? तेस्रो कुरा, हाम्रो देशमा मन्त्रीमण्डलात्मक प्रणाली छ जसमा प्रधानमन्त्री देशमा वास्तविक सत्ताधारी हुन्छ, शक्तिमान हुन्छ, उसैले शासन गर्ने उसैले हो। राजाले त राज्य गर्ने मात्रै हो भनेपछि र यो चिज सिद्ध पनि छ। यही मन्त्रीमण्डलले, यही संसदले राजा ज्ञानेन्द्रलाई हटाउन सकेको छ, ताह लगाएको छौँ भन्छ। भनेपछि त जब प्रमाण रूपमै सिद्ध भइसक्यो कि राजाभन्दा मन्त्रीमण्डलकै
शासनको शक्ति श्रेष्ठ छ, उच्चतर छ भने त त्यो राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्दैमा खतरा के त? म त केही खतरा देख्दिनँ यस्तो अवस्थामा। मन्त्रीमण्डलात्मक शासनमा त के खतरा हुन्छ र? राष्ट्रपति पनि केही गर्न सक्दैन, राजाले पनि केही गर्न सक्दैन। त्यो त अलङ्कारिक हुन्, शोभाका वस्तु हुन्। इन्टरनेसनल सोसाइटीमा चाहिँ छवि प्रस्तुत गर्ने भन्ने चाहिँ त्यो हो। र राष्ट्रिय एकता बनाउँछन्, यही सबै आफ्ना उनका तिनका विशेषताहरू छुट्टै छन्। भनेपछि मैले त त्यस्तो केही अवस्थै देख्दिनँ कि राजा ज्ञानेन्द्रको कुरालाई पन्छाएर बेबी किङको कुरा ल्याउने भन्ने म त केही जरुरी देख्दिनँ। तर्कको आधारमा है, तर्कै गर्ने हो भने। र अब यो सत्ताधारी, अब यस्तो यो कुरा कहाँबाट आयो होला त बेबी किङको भनेर यसमा चाहिँ दुईटा कुराहरू हुन सक्छन्। अब पहिले यो हेरौँ कि यो सत्ताधारी को हुन्, अहिलेका यी राजनीतिक दल को हुन्, कसरी आए भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यहाँदेखि हामीले यो कुराले तान्दै यसो बुझ्दै ल्याएपछि बल्ल चाहिँ यसको उत्तर सही हुन्छ। नम्बर 1 पहिलो कुरा त के भनेपछि राजा वीरेन्द्रको शासन अत्यधिक लचिलो नरम शासन व्यवस्था थियो। नम्बर 1 जनताको बारेमा त हाम्रो गणेशमान सिंहले नै भनिसक्नु भएको छ। र डायमन्ड शमशेर राणाले एउटा सेतोबाघ नामको किताब लेख्नु भएको छ। त्यसमा जगतजङ्गको मृत्युपछिको जनताको अवस्था र जय जयकारीको चाहिँ दृश्य देखा पर्छ। यी सबै कुराहरू छन्। यसको आधारमा र अहिले यो नयाँ संविधान बन्दाखेरिको, नयाँ संविधान बनिसकेको पछिको व्यवस्था र यसका आचार विचारहरूको सन्दर्भमा, देशको मूल्य मान्यताहरू हराएको, बेचिएको सन्दर्भमा जुन जनताको मौनता छ नि, त्यसले के देखाउँछ भने जनता बहुत साह्रै सरल, यति हदसम्म सरल छ, यति हदसम्म सोझो छ कि कायरताको सीमामा पनि प्रवेश गर्छ कहिलेकाहीँ। यस्तो पनि हो। त यी सिचुएसनमा, यस्तो परिस्थितिमा माओवादको जन्म भएको थियो 2052 सालमा। परिस्थिति त यिनै त हुन्। यी दुईटा परिस्थिति हुन्। जनताको मनोभावलाई बुझेर एकदम अत्यधिक लचिलो छ भन्ने कुराको आधारमा बुझेर माओवादको जन्म भयो। अब यी माओवादी हुन् चाहे अन्य पार्टीहरू, यी सबले आफूलाई के भन्छन् भनेपछि समाजवादी भन्छन्। सबले समाजवादको टोपी लगाएका छन्। यो जोड भन्ने एकजना विद्वानले कस्तो व्यङ्ग गर्नुभएछ भने समाजवाद यति राम्रो शासन व्यवस्था, एकदम उन्नत शासन व्यवस्था हो है। तर उहाँले यसको जुन सबैले, जसले पनि आफूलाई समाजवादी भन्छ वा, डिक्टेटरले पनि आफूलाई समाजवादी भन्छ, कम्युनिस्टले पनि आफूलाई समाजवादी भन्छ, प्रजातान्त्रिकले पनि आफूलाई जसले पनि जो सत्तामा बस्छ आफूलाई समाजवादी भन्छ। त्यो जोडले के भनिदियो भनेपछि यो त शासन व्यवस्थामा समाजवाद भन्ने कस्तो टोपी देखियो भनेपछि जसले पनि यसलाई लगाएको छ। यसले सबैले भिरेका छन्। सानो टाउकोवाला, ठुलो टाउकोवाला, यमानको टाउकोवाला, कसैले यता चुच्चो फर्काएको छ, कसैले उता फर्काएको छ। यो टोपीलाई नै यसको आकारै खतम पारिदिएका छन् भनेर यसरी पनि भन्छन् जोडले। हाम्रो देशमा पनि आखिर कुरा त त्यही हो। सबै समाजवादी, सब समाजवादी छन्। समाजवादी एउटा एक किसिमको गहना बन्न पुगेको छ, एक किसिमको फेसन पनि बन्न पुगेको छ। र जनतालाई फकाउनलाई त्यसमा केही सूत्रहरू छन्, केही सिद्धान्तहरू छन्। वास्तवमा त जनताको भलाइका लागि सिद्धान्तहरू बनाइएका हुन्। तर त्यसबाट चाहिँ अब त्यो सिद्धान्तको कुरा गरेर जनतालाई फकाउन सजिलो। अब त्यो काम कुरा गर्ने नगर्ने त्यो त सत्ताधारीको हातमा छ। यसरी चाहिँ राजनीति शास्त्रको मञ्चमा अहिले समाजवादको निकै टिका टिप्पणी हुने गरेको छ। अब म त्यस मञ्चको मान्छे हुँ। मैले पनि त्यस सम्बन्धमा अध्ययन गरेकै छु, पढेकै छु। अझ मेरो हातमा एउटा पुस्तक छ आजभोलि, यो द केस अगेन्स्ट सोसलिज्म, ऱ्यान्ड पालको यो अहिले बडा फेमस भइराखेको छ यो पुस्तक। यसमा उहाँले के लेख्नुहुन्छ भनेपछि सोसलिज्मको सम्बन्धमा, समाजवादको सम्बन्धमा
उहाँ लेख्नुहुन्छ सोशलिज्म बिकम्स एथोरिटेरियनिज्म भन्नुहुन्छ। दोस्रो यो परिच्छेद 19 मा उहाँले लेख्नुभएको छ सोसियोलिज्म लिड्स टु क्रोनिज्म भनेर लेख्नुहुन्छ। सोशलिज्म रिवार्ड्स करप्सन यसरी भन्नुहुन्छ। मतलब यति यसको अहिले धेरै यति खराबी आइसकेको छ। किन भन्दाखेरि यसको आफ्नो सिचुएसन छ। यो आलोचना त्यत्तिकै होइन, यसको सिचुएसन बस आलोचना हो। सिचुएसन कस्तो भनेपछि जो सत्ताधारीले अर्को सत्ताधारीलाई हटाएर आउँछ, डिफेक्टो भनौँ न, डिफेक्टो शासकले डिफेक्टो आइसकेपछि त्यसले पुरानो सत्ताधारी भन्दा पनि आफूले बढी शक्ति आर्जन गर्नुपर्ने हुन्छ, बढीभन्दा बढी शक्ति। यदि बढीभन्दा बढी शक्ति आर्जन गर्दैन भने त्यो पुरानो शक्तिले त्यसलाई फेरि चाहिँ धक्का दिन सक्छ। त्यसो हुनाले यो शक्तिको वृद्धिले गर्दाखेरि हुन के जान्छ भनेपछि त्यो नयाँ सत्ताधारी बिस्तारै बिस्तारै डिक्टेटर हुँदै जान्छ। यहाँ यो रणपालले यसमा उदाहरण दिनुहुन्छ, 3-4 ठाउँको उहाँले उदाहरण दिनुभएको छ। जस्तो क्युबाको उदाहरण दिनुहुन्छ। अब क्युबामा बटिस्टाको सरकारलाई हटाएर आयो को भनेपछि उसलाई निरङ्कुश भने, तर महातानाशाह भएर आए फिडेल कास्ट्रो आए। यस्तै चाहिँ निकारागुवामा सोमाजालाई हटाएर को आयो भनेपछि सेन्डिभिस्टस आए, सब तानाशाह बन्दै गए। रुसमा जारलाई हटाए तानाशाह भनेर राजालाई, त्यहाँको राजतन्त्र खत्तम पारे। आयो को भनेपछि स्टालिन आए, लेनिन आए। जर्मनीमा हिटलर आए, इटलीमा मुसोलिनी आए। यी सब समाजवाद आफूलाई सत्तामा ल्याउनुभन्दा पहिले आफूलाई सब समाजवादी भनेका हुन्, तर समाजवादी भनेरै कुर्सीमा बसेका हुन्। र समाजवाद गर्दा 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 आफूलाई शक्ति यसरी बिस्तारै बढाउँदै जानु पर्यो। सिचुएसन यस्तै पर्दै गयो कि त्यो जनतालाई दिनुपर्ने कुराहरू त्यत्तिकै पन्छिएर गए। आफ्नो शक्ति आर्जनमा मात्रै यिनीहरूको समय गयो। अझै हिटलरले त कहाँसम्म गर्नु पर्यो भने एउटा प्रोपोगन्डा मन्त्रालय नै बनाउनु पर्यो, एकजना मन्त्रीकै नियुक्ति गर्नु पर्यो, प्रोपोगन्डा मन्त्री नै बनाए। सायद तपाईँहरूले पढ्नुभयो होला, सुन्दाखेरि अचम्म पनि लाग्छ। हो त्यस्तै त्यस्तै त्यो गर्नुपर्ने सिचुएसनहरू आउन सक्छ समाजवादीहरूको लागि। त्यसो हुनाले यदि कोही समाजवादीले भनौँ हामी कहाँ त अब माओवाद नै लिडिङ गरेको पार्टी हो समाजवादमा। अब अरू त पार्टीहरू जो भए पनि आखिरमा सबैले उसको फलो त माओवादकै गरेका छन्। र त्यो पराजय स्वीकार गरिसकेपछि माओवादीकै एजेन्डालाई लिएर बोकेर हिँड्नुपर्ने अवस्था थियो, छ, अहिले पनि छ, बोकेर हिँड्दैछन् पनि। त्यसो हुनाले समाजवादी आफूलाई भए पनि नभए पनि घोषित त गरिराख्नुपर्ने हुन्छ र समाजवादका सूत्रहरूलाई पनि अवलम्बन गर्दै जानुपर्ने हुन्छ। समाजवादका कुराहरू गर्दै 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 समाजवादका प्रोपोगन्डाहरू पनि फैलाउँदै जानुपर्ने हुन्छ। हो त्यस्तै त्यो प्रोपोगन्डा अन्तर्गतको यो प्रोपोगन्डा एउटा बेबी किङको हुन सक्छ। किन बेबी किङको प्रोपोगन्डा किन त भन्दाखेरि एउटा सूत्र अर्को पनि छ। जस्तो चाणक्यले लेख्नुभएको छ, मैकियाभेलीले लेख्नुभएको छ। उहाँहरूले के लेख्नुहुन्छ भनेपछि पुरानो सत्ताधारीलाई विस्थापित गर्ने तरिका पनि लेख्नुभएको छ र नयाँ सत्ताधारीको लागि आफ्नो स्थितिलाई सुदृढ बनाउनु पर्ने चाहिँ केही सूत्रहरू पनि लेख्नुहुन्छ। त्यसमा चाहिँ एउटा प्रोपोगन्डाको कुरा छ। प्रोपोगन्डामा पनि केही सूत्रहरू छन्, जस्तो कि पुरानो शक्तिकोलाई समातेरै नयाँ शक्तिले चाहिँ आफ्नो शक्ति विस्तार गर्नुपर्छ भन्ने छ। तात्पर्य के भनेपछि जनता त हाम्रो नेपाली जनता त अब राजतन्त्रको अभ्यस्त भइराखेको जनता हो। मन मस्तिष्कमा राजतन्त्रले राज गरिरहेको छ भनेपछि त्यही राजतन्त्र मस्तिष्कमा जुन राजतन्त्रको जुन नसा छ त्यसैलाई स्क्रुले बिस्तारै टाइट गर्दै अब हामी बेबी किङ ल्याउँदैछौँ है। बेबी किङ, अब पुरानो राजाको कुरा छोडिदिनुहोस्, अब जहाँ वीरेन्द्र छैनन् त्यहाँ अब ज्ञानेन्द्रको किन कुरा ल्याउने, पारसको किन ल्याउने, बेबी किङ ल्याउने, फ्रेस राजा ल्याउँछौँ हामी भन्ने कुरा पनि उठाएको हुनसक्छ। यो स्क्रुले जनतालाई थमथमाइदिन्छ।
हो ल ल ल्याउँदैछन् त ल्याउँदैछन्, अब राजा आउला नि कुनै बेला आउला नि त। थमथमाएकै छन् नि। जनता अझ पनि धेरै जसोको मुखबाट कुरा सुन्दाखेरि राजा चाहिँ आउँछ, राजा आउँछ भन्ने चाहिँ कुराहरू गरिरहेछन्। भनेपछि अब त यो एउटा सूत्र हो, नीति हाम्रो शास्त्रले भनेको साम दाम दण्ड भेद 4वटा नीति मध्येको यो भेद नीति अन्तर्गत पर्छ। त्यसो हुनाले यसलाई खराब भन्न पनि मिलेन, यो त नीति नै हो। त यो प्रोपोगन्डा पनि एउटा नीति भएको हुनाले त्यस नीति अन्तर्गत यो राजतन्त्रको स्क्रूलाई बिस्तारै टाइट गरेर बेबी किङको कुरा ल्याइएको हुन सक्छ, नम्बर 1। नम्बर 2, यदि वास्तवमा साँच्चै देश र जनताले आवश्यकता महसुस गरेकै छ राजतन्त्रको, पुनः आवश्यकता महसुस गर्छ कुनै कारणवश, त्यता व्याख्यामा नजाउँ अहिले, भनेपछि त अब यो मन्त्रीमण्डल त सक्षम छँदैछ, संसद हाम्रो सक्षम छँदैछ, संविधानको संशोधन गर्न सक्छ, सबैको सल्लाह हुन्छ भने भइहाल्छ, कुनै चाहिँ ठुलो कुरो होइन। ल्याउनु गर्न चाह्यो भने के गर्न सक्दैनन् सबैले मिलेर, सबैको सहमतिमा त सब थोक जे पनि हुन सक्छ नि। त्यसो हुनाले यदि त्यो हो, यदि वास्तविक कुरा हो, प्रोपोगन्डा होइन भने राम्रो चिज हो देश र जनताको लागि। यदि शासन व्यवस्था त देश र जनताकै लागि त हो, देश र जनताको हितको लागि यदि यसमा परिवर्तन गरेर राजतन्त्रलाई फेरि ल्याइन्छ भने अपराध के त केही न केही। अझ यो काम त यो कम्युनिस्ट धडाहरूले अझ राम्रोसँग गर्न सक्छन्, किन भनेपछि तिनीहरूमा एउटा लगनशीलता छ। एउटा लक्ष्य तोकिसकेपछि त्यो लक्ष्यमा जसरी पनि पुग्नुपर्छ भन्ने चाहिँ धारणा बलवती हुन्छ, त्यो वेगवान पनि हुन्छ धारणा। त्यसलाई पुरा गर्ने यिनीहरूलाई सजिलो पनि छ, किन यिनले आफैले ल्याएको चिज हो। परिवर्तन गर्दै जाँदा परिवर्तन नयाँ नेपाल बनाउँदैछौँ भन्दै जाँदाखेरि अब अहिलेसम्म यो गरियो, अब यो चाहिँ ल्याउँदैछौँ भनेर भनेपछि भइगयो, सजिलो छ। त्यसो हुनाले बेबी किङ ल्याउन पनि सक्छन्। एउटा कुरा मैले के मानिरहेछु भने यो वर्तमान अवस्थामा जस्तो कि ब्रिटेनको राजासँग 4वटा पावर हुन्छ, भित्री पावरहरू, सल्लाह दिने अधिकार हामीले भन्छौँ, अनि चेतावनी दिने अधिकार, जनतालाई सम्बोधन गर्ने अधिकार, यी सबै यसले गर्दा सरकारले निरङ्कुश हुन दिँदैन। त्यो क्षमता हाम्रो हृदयेन्द्र शाहमा त मलाई लाग्छ, मेरो आफ्नो विचारमा त्यति क्षमता चाहिँ अर्जित गर्न सकेका छैनन्। त्यति राजनीति एउटा ठुलो कला हो, मानिसले जीवन यसैमा लगाएको हुन्छ, शिक्षा। त्यसो हुनाले मलाई लाग्छ कि कुनै कुव्यवस्थालाई हटाउनको लागि या कुनै शासनमा सुदृढता ल्याउनको लागि, अझ राष्ट्रिय एकता कायम गर्नको लागि यो सबै काम अहिले तत्कालमा अहिलेको अवस्थामा, अहिलेको उमेरमा राजा हृदयेन्द्र शाहलाई यदि राजा बनाइन्छ भने मलाई त त्यो अलिक कठिन जस्तो लाग्छ, दुष्कर कार्य हुन्छ। मैले फेरि भन्दैछु, त्यो यदि वास्तवमा जरुरी छ भने त राजा ज्ञानेन्द्र ल्याए भइगयो नि। तिनीमाथि त्यो चेक एन्ड ब्यालेन्स पनि राम्रो बन्छ हो नि, दुवैतिर बुद्धिको चेक हुन्छ नि त, राम्रो हुन्छ, त्यसमा खराबी त केही छैन। तर यदि ठिक छ, यदि अब राजनीतिक दलहरूको सबैको विचार बेबी किङकै बारेमा यदि वास्तवमा हो रहेछ भने किनकि आखिरमा यो कुरो त राजनीतिक दलहरू भित्रैबाट आएको हो। यो बेबी किङको अवधारणा जनतालाई के मतलब, जनतालाई के मतलब, आम जनतालाई त केही मतलब छैन नि। एउटा उखान छ, हामीहरूले भन्छौँ, कोही नृप होय हमै कहानी, चेरी छोड न होइब रानी। रामायणमा तुलसीदासले लेख्नु भएको छ। जनतालाई को राजा हुन्छ को प्रजा के मतलब। तर यदि जानिसकारहरूले, देशलाई हाँक्ने शक्तिहरूले यदि आवश्यकता ठान्छन् भने ठिक छ, जनताले त समर्थन गरिहाल्छ नि, जनता कहाँ चाहिँ टाढा जान्छ। हाम्रो राजनेताहरूले केही पढ्न जरुर पर्छ, कमसेकम चाणक्यको अर्थशास्त्र, मैकियावेली, या अझ छोडिदिउँ यो सबै कुरा,
धेरै टाढा किन जाने, यो महाभारत एउटा राम्रो राजनीतिक ग्रन्थ हो। यो धर्म ग्रन्थ मात्र होइन, ठुलो राजनीतिक ग्रन्थ हो। यसको शान्ति पर्व त पुरा राजनीतिले भरिएको छ। हामीहरूको विषयमा हामी पढिसक्यौँ, त्यो बुझ्न बडा कठिन छ, व्यवहारमा ल्याउन कठिन छ, तर राम्रो चिज छ। धेरै चिजहरू राजनेताहरूले ज्ञान आर्जन गर्न सक्नुहुन्छ। शान्ति पर्व पढ्नुहोस् आरामसँग, धेरै चिजहरू पढेर बुझेर शासन गर्दा राम्रो होला भन्ने जस्तो मलाई लाग्छ। अरू सूत्रहरू पनि छन्, सूत्रहरू त धेरै छन्। बेबी किङलाई नै कसरी परिचालित गर्ने भन्ने, अब बेबी किङ त हाम्रो देशमा पहिले पनि भएका छन् नि, त्यो पनि हामीले भोगेकै हौँ, देखेका हौँ। तर आजको किङलाई, आजको युगको बेबी किङ त्यो युगको बेबी किङमा फरक छ। आजको पढाइ लेखाइ छ, धेरै कुराहरू बुझ्नुपर्ने छ, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले मित्र साथीहरूले जुन तपाईँहरूले जिज्ञासा राख्नुभयो, मैले कतिसम्म उत्तर दिन सकेँ, कतिसम्म सन्तोष लाग्न सक्यो त्यो मलाई थाहा छैन। तर मैले आफ्नो शास्त्रको उसमा टेकेर मैले जवाब जानकारीहरू दिएँ। किङको सम्बन्धमा, डेमोक्रेसीको सम्बन्धमा र तपाईँको समाजवादको सम्बन्धमा, प्रजातन्त्रको बारेमा पनि कुनै दिन भनौँला, त्यसमा पनि तमाम थ्योरीहरू छन्। तर मुख्य कुरा कि यो सबै सिद्धान्तहरूलाई जुन बनेका छन् वादहरू, तिनलाई नेताहरूले चाह्यो भने ती वादहरूलाई जस प्राप्त हुन सक्छ, तिनको मान हुन सक्छ, प्रतिष्ठा हुन सक्छ। नेताहरूले चाह्यो भने अघि नाम गिनाए नै, फिडेल क्यास्ट्रो जस्तो, मुसोलिनी जस्तो, यो सबै सब अझ टाढा कहाँ जानुहुन्छ, नजिकै हाम्रो माओ सेतुङलाई पनि त हामीले बिर्सनु हुँदैन। उनले देशलाई हाँकिदिए, राम्रो चलाइदिए, हाँकेर लगे, देश उन्नत अवस्थामा गयो। अब कोहीले चलाउन सकेनन्, त्यही समाजवादकै कुरा गर्नेहरूले चलाउन सकेनन्, हिटलरले विश्वयुद्ध गराइदियो भनेपछि त यो वादको कुरो चाहिँ होइन है। यो शासनमा बस्नेको आफ्नो इमेज, उसको ईमानदारिता बहुत ठुलो चिज हो। शासनमा ईमानदारिता ठुलो चिज हो। बोलेपछि पुरा गर्नुपर्ने, भ्रष्टाचारदेखि टाढा रहने, यी सबै कुराहरूबाट हामीले देशलाई बचाउनु पर्यो। देशको लागि राम्रो भएपछि हुन्छ। नमस्कार, धन्यवाद।